घरको भित्तामा मैले विश्व मानचित्र ग्लोब पनि राखेको छु, त्यसको के अर्थ हुन्छ? नगरपालिकाको विषय हो यो, नगरपालिकाले दुई देशको सम्बन्ध हेर्छ, संविधानले त्यही भन्छ, नौटङ्की गर्नुपर्ने केही जरुरी छैन, यो नौटङ्की अन्त बढी केही पनि होइन। नगरपालिकाको विषय हो दुई देशको सम्बन्ध, सीमाको विषय महानगरपालिकाको विषय हो, यति त चाहिँ जान्नुहोस् न कम्तीमा। परराष्ट्र आम जनताले नबुझ्दाखेरि गर्न सक्छन् नि, बुझेपछि गर्दैनन्। यो नगरपालिकाको विषय होइन, प्रदेशको विषय होइन, महानगरपालिकाको विषय होइन, यो केन्द्र सरकारको मात्रै विषय हो। परराष्ट्र मन्त्रालय बोलोस् भनेर हामीले भनिरहेछौँ, फोहोर उठाउनुहोस्, काठमाडौँलाई स्वच्छ राख्नुहोस्, उहाँले गर्न खोज्ने गर्न सक्ने त्यो हो। अरू चाहिँ नगरपालिकाको कार्यक्षेत्रभित्रका कामहरू गर्नु, धेरै चाहिँ यो उतैको इसारामा तीर्थव्रत भेलोर कहाँ पुगेर आउनुभएको थियो नि, उतैको इसारामा गर्नुभएको कि हामी ग्रेटर नेपाल भनेर मुरल नक्साको काउन्टर गर्ने पक्षमा छैनौँ। हाम्रो इतिहासका सन्दर्भहरू पढ्छौँ, अनि जसले जति जमिन टेक्ने हो त्यसले त्यति अधिकारको कुरा गर्नुपर्छ। महानगरपालिकाले अब ग्रेटर नेपालको कुरा गर्ने भनेर कसैले पत्याउँछ? व्यक्तिगत भावनाका निम्ति राम्रै भनौँ, तर भावनाले चल्दैन साइला भन्छ नि त, त्यस्तै हो। उहाँको भावनाले मात्रै केही फरक पर्दैन। अहिले त मरिच चाउरिए जस्तो चाउरिनु भएछ त, कागती निचोरे जस्तो निचोरिनु भएको छ त, फुर्तीफार्ती त काम लागेन नि त। बङ्गलादेशले चाहिँ कूटनीतिक नोट पठाएर विरोध गर्यो, नेपालको सरकार मौन छ, परराष्ट्र मन्त्रीले त आज तक वा कुन भारतीय मिडियामा चाहिँ मैले त थाहै पाइनँ भन्नुहुन्थ्यो, यहाँ आएर संसदमा चाहिँ त्यति हाई साउन्डिङ गर्दाखेरि पनि थाहा पाउनुभयो कि पाउनु भएन? आज हामीले सोधेका छौँ। तप